नमस्कार भाइ बहिनीहरू, तपाईँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा पाँचको नेपाली विषयको पाठ तेह्रमा रहेको रिसको औषधि शीर्षकको संवादमा रहेर छलफल गर्छौँ। भाइ बहिनीहरू, हामीले आजभन्दा अगाडिका दुईवटा कक्षामा रिसको औषधि शीर्षकको संवादमा आधारित भएर छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, हामीले के कुरा छलफल गऱ्यौँ होला, यसो सम्झनुहोस् त। हामीले संवादलाई सस्वर वाचन गऱ्यौँ, संवाद पढ्यौँ, संवादका विषयवस्तुमा आधारित भएर छलफल गऱ्यौँ, शब्दहरूलाई उच्चारण गर्न सिक्यौँ हो, अनि शब्दको अर्थ पनि सिक्यौँ, वाक्यमा प्रयोग गर्न पनि सिक्यौँ, त्यसपछि संवादमा आधारित भएका केही प्रश्नहरूको उत्तरमा पनि सम्बन्धित भएर हामीले छलफल गऱ्यौँ हो। ल भाइ बहिनीहरू, आज चाहिँ हामी के गर्छौँ त, सरले के कस्ता कार्यक्रम गराउनुहुन्छ आज भनेर भाइ बहिनीहरू सोच्दै हुनुहुन्छ होला, विचार गर्दै हुनुहुन्छ होला। हो भाइ बहिनीहरू, आज पनि हामी रिसको औषधि शीर्षकको संवादमा आधारित अभ्यासका विभिन्न कार्यकलापहरूमा रहेर छलफल गर्छौँ। भाइ बहिनीहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन तयार हुनुहोस् है भाइ बहिनीहरू। पक्कै पनि सरले के पढाउनुहुन्छ, के छलफल गर्नुहुन्छ भनेर भाइ बहिनीहरूले कापी, कलम र पाठ्यपुस्तक लिएर सँगसँगै तयार भएर बस्नुभएको होला हो। ल भाइ बहिनीहरू, तपाईँहरूलाई म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई केही शब्दहरू देखाउँछु है त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। ल यी शब्दमा के फरक छ भाइ बहिनीहरू, यसो विचार गर्नुहोस् त। हाँस, हाँस। हामीले बोल्दा अर्थात् उच्चारण गर्दा यी शब्दहरू पढ्दा उस्तै सुनिन्छ होइन। यता पनि हाँस, यता पनि हाँस, के फरक छ भाइ बहिनीहरू, यसो विचार गर्नुहोस् है। हेर्दै हुनुहुन्छ होला, एउटा हाँसमा चाहिँ चन्द्रबिन्दु लागेको छ हो, अर्को हाँसमा चाहिँ लागेको छैन। यो दुइटै हाँस हाँसको अर्थ एउटै हो कि होइन होला भाइ बहिनीहरू? पक्कै पनि एउटै हो कि होइन भनेर विचार गर्दै हुनुहुन्छ होला है। यसो सोच्नुहोस् त, दुइटैको अर्थ एउटै होला? पक्कै पनि यहाँ हाँस भनिएको छ होइन, यता हाँस छ, यसमा चन्द्रबिन्दुको प्रयोग भएको छ हो। दुइटै उच्चारण गर्दा चाहिँ हामीलाई उस्तै लाग्छ नि होइन। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यो हाँस भनेको चाहिँ यस्तो रहेछ हाँस, हेर्नुहोस् त ए हाँस हो, यो पानीमा बस्ने वा जमिनमा पनि निस्किन्छ पानीबाट पनि, यो हाँस रहेछ हाँस भनेको चाहिँ हो, यो हाँस हो हाँस भनेको, हेर्नुहोस् त यस्तो हाँस लेख्दा यो हाँसलाई जनाउँछ। अनि अर्को हाँस हेर्नुहोस् त, अर्को हाँस भनेको त हामीले हाँस्ने हाँस हो, हाँस्छौँ भने होइन, हाँस भन्दाखेरि अर्थात् हाँस्छु भन्दाखेरि हामीले यस्तो हाँस लेख्नुपर्छ, अनि हाँस लेख्दा हामीले यस्तो लेख्नुपर्छ, अनि चन्द्रबिन्दु दिनुपर्छ है भाइ बहिनीहरू। अब अरू पनि शब्दहरू हेरौँ है भाइ बहिनीहरू, हेर्नुहोस् त कसरी उच्चारण गर्ने होला। फुल, फुल, दुइटै फुल हो, उच्चारण गर्दा हामीलाई उस्तै लाग्छ हो, के फरक छ? विचार गरिसक्नुभयो भाइ बहिनीहरूले, यो फुलको चाहिँ फुमा यो उकार चाहिँ के भएको छ, यतापट्टि फर्केको छ, यसलाई कुन उकार भन्ने होला? दीर्घ उकार हो। त्यसपछि यो फुलमा यो फुको उकार चाहिँ कतापट्टि छ, यतापट्टि फर्केको छ, कस्तो होला? यो रसो उकार हो। के फरक होला त भाइ बहिनीहरू यसमा? के फरक? दुइटै फुल भनेको हामीलाई थाहा छ नि, फुल भनेको हो हाम्रो बगैँचामा भएको फुल हो जस्तो लागेको होला। भाइ बहिनीहरू पक्कै पनि यो दुइटा फुलमा के फरक होला, सब विचार गर्नुहोस् त, एउटै अर्थ हो। ल भाइ बहिनीहरूलाई म यहाँ चित्रमा पनि देखाउँछु, हेर्नुहोस् त, यस्तो दीर्घ फुल लेख्दाखेरि चाहिँ यस्तो बगैँचामा फुल्ने फुलको अर्थ हुँदो रहेछ हो, फुल लेख्दा बगैँचामा फुल्ने फुल है त, दीर्घ फुल लेख्यौँ भने बगैँचामा फुल्ने फुल हुन्छ भाइ बहिनीहरू है। अब अर्को फुल हेर्नुहोस् त, ए अर्को फुल भनेको चाहिँ हामीले खान्छौँ नि होइन, कुखुराको फुल या अन्य चराचुरुङ्गीहरूका फुललाई
फूल लेख्नु पर्यो भने हामीले यसरी लेख्नुपर्छ, अनि बगैँचामा फुल्ने फुल वा विभिन्न गोदावरी फुल, मखमली फुल, लाली गुराँस फुल हो, यस्ता विभिन्न फुलहरू लेख्नु पर्यो भने हामी यसरी दीर्घ फुल लेख्छौँ है भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरूले फुल र फुल रसो फुल लेख्दा के अर्थ हुन्छ, दीर्घ फुल लेख्दा के असर हुन् के अर्थ हुन्छ भन्ने चाहिँ बुझिसक्नुभयो होला हो। रसो फुलको अर्थ के अरे, रसो फुलको अर्थ ए हामीले खाने वा चराचुरुङ्गीको फुल, त्यसपछि दीर्घ फुल लेख्यौँ भने बगैँचामा फुल्ने फुल हो वा विभिन्न प्रकारका फुलहरू, लाली गुराँस फुल, मखमली फुल, गोदावरी फुल भन्ने अर्थ लाग्छ। भाइ बहिनीहरू म तपाईँहरूलाई अरू पनि केही शब्दहरू देखाउँछु, यस्ता शब्दहरू है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरूलाई, मैले यहाँ दुईवटा शब्दलाई मैले यहाँ लेखेर ल्याएको छु, हेर्नुहोस् त ए कसरी उच्चारण गर्ने होला भाइ बहिनीहरू। हेर्नुहोस् त बिस बिस, यो दुईवटा शब्दको अर्थ एउटै हो कि होइन होला? पक्कै पनि उच्चारण गर्दा चाहिँ बी यसलाई पनि बिस भनिन्छ, यसलाई पनि बिस नै भनिन्छ हो। अब यसको अर्थ चाहिँ के होला, यो बिसको अर्थ के होला, यो बिसको अर्थ के होला, एउटै हो? हामीले बिस लेख्दा जुन बिस लेखिदिए पनि हुन्छ? हुँदैन भाइ बहिनीहरू, यो बिस र यो बिसको अर्थ फरक छ। यसलाई हामी वाक्यमा प्रयोग गरेर पनि हेरौँ न है त। ल हेर्नुहोस् त, पहिला हामी बिसलाई यो पहिलो बिसलाई बिसलाई वाक्यमा प्रयोग गरौँ। गणेश बिस वर्षको भयो। हेर्नुहोस् त, गणेश बिस वर्षको भयो, यो बिस भनेको चाहिँ यो बिस भनेको के रहेछ? यो चाहिँ सङ्ख्या एक दुई तिन वा पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस, होइन, बिसको सङ्ख्याको बिस लेख्नु पर्यो भने हामीले यस्तो लेख्नुपर्छ। अर्को बिस भनेको चाहिँ के होला? हेर्नुहोस् त, यो बिस भनेको चाहिँ के होला, के अर्थ होला यसको? हेर्नुहोस् त, हेरौँ त, जस्तो तिमीले बिस खायौ भने ज्यान पनि जान सक्छ। हेर्नुहोस् त, तिमीले बिस खायौ भने ज्यान पनि जान सक्छ। यो बिस भनेको चाहिँ के रहेछ? खाइयो भने यसले शरीरलाई असर गर्ने कुरा, हानि पुर्याउने कुरा हो, नकारात्मक असर पुर्याउने वा ज्यान पनि लिन सक्ने त्यस्तो कुरा रहेछ हो। त्यसो भने यो बिस भनेको चाहिँ विषादी, यो बिस भनेको चाहिँ सङ्ख्या हो, पन्ध्र सोह्र सत्र अठार गर्दै उन्नाइसभन्दा माथिको सङ्ख्या हो भाइ बहिनीहरू। यसरी हामीले पहिचान गर्नुपर्छ, यसरी हामीले चिन्नुपर्छ है त भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई अब म अरू पनि त्यस्तै केही शब्दहरू देखाउँछु। ल हेर्नुहोस् त, सुन्दा उस्तै सुनिने तर लेखाइ र अर्थमा फरक हुने केही शब्दहरू। सुन्दा चाहिँ उस्तै सुनिन्छ तर लेख्दा र अर्थमा फरक हुने केही शब्दहरू हेर्नुहोस् है त। यहाँ ए जोडी शब्दहरू मैले यहाँ राखेको छु, हेर्नुहोस् त, शीत शीत शीत, हेर्नुहोस् त ए यो शीत भनेर यो शीत भन्नु उच्चारण गर्दा अर्थात् सुन्दा र बोल्दा उस्तै सुनिन्छ उस्तै बोलिन्छ, तर लेखाइ र अर्थमा चाहिँ फरक हुन्छ। हेर्नुहोस् त, यसरी लेख्नु पर्यो यो शीत, अनि यो शीत यसरी लेख्नु पर्यो। यो शीतको अर्थ के होला? ओस हो वा चिसो। त्यसपछि यो सीताको चाहिँ अर्थ के होला? यो सीता भनेको चाहिँ स्वग हामी, जस्तो तिमी सीता पुस्तक छ, म सीता पुस्तक छ हो भनेर हामीले लेख्नु पर्यो भने चाहिँ यो सीता हामीले प्रयोग गर्छौँ होइन। जस्तै हेर्नुहोस् त, तिमी सीता कलम छ। हेर्नुहोस् त, यो सीत भनेको चाहिँ नाम योगी भनिन्छ यसलाई, यो सीत भनेको चाहिँ नामसँग जोडिएर आउने शब्द भयो हो, अर्थात् तिमीसँग कलम छ भनेको हो नि त है। ल अब
अरु शब्द पनि भाइ बहिनीहरूलाई म देखाउँछु है त। हेर्नुहोस् त अर्को उनी उनी, हामीले उनी भन्नु पर्यो भने पनि अर्थात् यो उनी भन्नु पर्यो भने पनि उच्चारण गर्दा पनि उस्तै गरिन्छ, सुन्दा पनि के हुन्छ उस्तै सुनिन्छ, तर लेखाइमा फरक छ। हेर्नुहोस् त ए यसमा ह्रस्व उनी हो, ऊ चाहिँ ह्रस्व छ, यसमा दीर्घ ऊ छ हो। यसरी यो उनी भनेको सर्वनाम, यो उनी भनेको स्वेटर बुन्ने धागो हो। स्वेटर भाइ बहिनीहरूले पनि कतिजनाले स्वेटर लगाउनु भएको होला, मैले पनि लगाएको छु हो। मैले लगाएको स्वेटरमा यो यो बुन्ने कुरा चाहिँ के रहेछ, स्वेटर बुन्ने यो धागो चाहिँ उनीको हो कि होइन। त्यसै गरी अरू शब्दहरू पनि हेरौँ हामी। हेर्नुहोस् त सब सब, हेर्नुहोस् त उच्चारण गर्दा बोल्दा र सुन्दा पनि सब भन्दा पनि उस्तै सुनिन्छ, सब भन्दा पनि उस्तै सुनिन्छ, तर अर्थ के छ त। हेर्नुहोस् त लेख्दा ए स व लेख्नु पऱ्यो, भन्दा सब, त्यसपछि यहाँ चाहिँ स ब लेख्नु पऱ्यो। हेर्नुहोस् त ल अब यसमा के फरक छ, यसमा हेर्नुहोस् त यो यो सब भनेको मृत शरीर हो, त्यसपछि यो सब भनेको सबै हो है त। त्यसपछि अरू शब्द पनि भाइ बहिनीहरूलाई म देखाउँछु। हेर्नुहोस् त कृति कृति, ल हेर्नुहोस् त यस्तो कृति लेख्दा के हुन्छ यसको अर्थ। कृति भनेको रचना, कसैले केही सिर्जना गर्यो, कसैले केही रचना गर्यो भने यसको अर्थ चाहिँ कृति है त। त्यसपछि यस्तो कृति लेख्यौँ भने चाहिँ के हुन्छ, काम हो। कसैले केही काम गर्यो, ठुलो काम गर्यो भने त्यो काम, ठुलो काम गर्नु चाहिँ कृति, यस्तो कृति लेख्नुपर्छ। अनि कसैले केही रचना गर्यो, कसैले कविता रचना गर्यो, कसैले कविता रचना गरेर एउटा पुस्तक तयार पार्यो भने त्यस्तोलाई चाहिँ कृति भन्नुपर्छ। भाइ बहिनीहरूलाई मैले सुन्दा र बोल्दा उस्तै उस्तै गरी बोल्ने, उस्तै उच्चारण हुने, उस्तै सुनिने, तर लेखाइ र अर्थमा फरक हुने केही शब्दहरू भाइ बहिनीहरूलाई मैले यहाँ प्रस्तुत गरेँ। केही शब्दहरूलाई हामीले चित्रमा पनि हेऱ्यौँ हो। ल अब भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको अभ्यासको 11 पल्टाएर यसो हेर्नुहोस् त हो। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको अभ्यासको 11 पनि हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरूलाई म यहाँ पनि देखाउँदै जान्छु। हेर्नुहोस् त तलका जोडी शब्द पढ्नुहोस् र फरक बुझ्नुहोस्। हेर्नुहोस् त यहाँ केही जोडी जोडी शब्दहरू राखिएका छन्। भाइ बहिनीहरूको पाठ्यपुस्तक पनि छ हो, यसै गरी पाठ्यपुस्तक पनि शब्दहरूलाई यसरी राखिएको छ। हेर्नुहोस् त ल यहाँ बाँस बाँस, भने भने, भाडा भाँडा, गाउ गाउ। हेर्नुहोस् त यहाँ कुनै कुनैमा चन्द्रबिन्दु छ, कुनैमा छैन, अनि उच्चारण गर्दा पनि यो चन्द्रबिन्दु प्रयोग भएको चाहिँ अलि नाके ध्वनि आउँछ होइन, नाकबाट उच्चारण भए भए जस्तो हुन्छ नि होइन, तर उस्तै उस्तै सुनिन्छ सुन्दा चाहिँ होइन। बाँस भन्नु बाँस भन्नु होइन, यसमा अलिकति नाके ध्वनि आउँछ। अनि भने भने, भाडा भाँडा, गाउ गाउ हो, अलिकति नाके ध्वनि आउँछ यो चन्द्रबिन्दु प्रयोग भएका शब्दहरूमा। ल अब यी शब्दहरूको अर्थ के फरक होला त, बास भन्नु र बास भन्नु एउटै हो कि फरक होला भाइ बहिनीहरू? कति भाइ बहिनीहरूलाई त फरक पनि आउँछ है। ल भाइ बहिनीहरू यसो सोच्नुहोस् त के फरक होला, पक्कै भाइ बहिनीहरूले कति भाइ बहिनीहरूले त यी शब्दहरूको फरक अर्थ पहिचान पनि गरिसक्नु भयो होला हो। ल भाइ बहिनीहरूलाई पनि म यी शब्दको फरक अर्थ देखाउँदै पनि जान्छु, अनि भाइ बहिनीहरूले पनि आफूले लेख्दै पनि जानु है त। ल ल पहिलो शब्द यो बाँस, यो बाँस र यो बाँसमा के फरक छ? भाइ बहिनीहरूले सोचिसक्नु भयो होला, लेख्दै पनि हुनुहुन्छ होला कतिपय भाइ बहिनीहरूले। हेर्नुहोस् त यो बाँस भनेको बस्ने ठाउँ, घर वा निवास हो। त्यसै गरी अर्को बाँस भनेको चाहिँ लाम्चा तिखा पात भएको वनस्पति हो। ल अर्को भने भने, हेर्नुहोस् त के फरक होला भाइ बहिनीहरू? यो भने भनेको चाहिँ संयोजक होइन, यसले शब्द शब्दलाई वा वाक्य वाक्यलाई जोड्ने काम गर्छ। तिमी आयौ भने म जान्छु, तिमी आयौ भने म पनि जाउँला भनेर प्रयोग गरिन्छ नि, यो चाहिँ संयोजक भयो है त, यसले वाक्य वाक्यलाई जोड्ने काम गर्यो। अर्को भने भनेको चाहिँ भन्ने क्रिया, भन्ने काम। मैले तिमीलाई यता आऊ भने, गोपालले रमेशलाई उता जाऊ भन्यो, अर्थात् होइन तिमीलाई मैले यहाँ आऊ भने,
भनेर यसरी भनियो, बोलाइयो होइन, भन्ने क्रिया गरियो भने यो चाहिँ भने भन्ने अर्थ लाग्छ होइन। अर्को भाडा, भाडा के फरक होला? हेर्नुहोस् त, यो भाडा भनेको चाहिँ किराया, बहाल वा महसुल होइन, कसैको घरमा बस्दा, कोठामा बस्दा या कुनै वस्तु वा सामग्रीलाई प्रयोग गर्दा तिरिने रकम होइन, महसुल, त्यसलाई चाहिँ भाडा भनिन्छ। अनि अर्को भाडा भनेको चाहिँ खाने पिउने काममा प्रयोग हुने बर्तन हो, हाम्रो घरमा भान्साकोठामा प्रयोग हुन्छन् नि, पकाउने, त्यसपछि हामीले खाना प्रयोग गर्ने हो, थाल, बटुका होइन, कसौडी, कुकर, यी कुराहरू चाहिँ भाडा भए। अर्को हेर्नुहोस् त, गाउँ, गाउँ के फरक होला? गाउँ, गाउँ हेर्नुहोस् त, यो गाउँ भनेको चाहिँ गाउने क्रिया वा गाउने काम, क्या तिमी गीत गाऊ भनियो भने हामीले यस्तो गाउँ लेख्नुपर्छ। अनि अर्को गाउँ भनेको चाहिँ के होला? भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो होला पक्कै पनि, ससानो बस्ती, ग्राम होइन, सानो सानो बस्ती, यसलाई गाउँ भनेर भनिन्छ। कतिपय भाइ बहिनीहरूको पनि मैले यहाँ फरक अर्थ देखाए जस्तै भाइ बहिनीहरूले पनि आफूले पहिचान गर्नुभएको अर्थ फरक देखाउनु भयो होला र ठ्याक्कै मिलो पनि होला हो। ल, भाइ बहिनीहरूको पनि अर्थ मिलेको छ भने भाइ बहिनीहरूलाई बधाई छ है त। ल, भाइ बहिनीहरू अब सरले के कार्यकलाप गराउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला होइन। भाइ बहिनीहरूलाई म अब अर्को कार्यकलाप गराउँछु। हेर्नुहोस् त, तलका सकारात्मक र नकारात्मक अर्थ दिने वाक्य पढ्नुहोस्। भाइ बहिनीहरूलाई मैले यहाँ केही सकारात्मक अर्थ दिने वाक्यहरू र केही नकारात्मक अर्थ दिने वाक्यहरू टिपेर ल्याएको छु। ल, भाइ बहिनीहरूलाई म यहाँ पढेर सुनाउँदै जान्छु, भाइ बहिनीहरूले हेर्दै र पढ्दै पनि जानु होला है त। हेर्नुहोस् त, सकारात्मक अर्थ दिने वाक्य र नकारात्मक अर्थ दिने वाक्य। हेर्नुहोस् त, सुकरात कविता लेख्छ हो, यो सकारात्मक अर्थ दियो, कविता लेख्ने काम गर्छ। अब यसलाई नकारात्मक अर्थ दिने बनाउनु पऱ्यो भने सुकरात कविता लेख्दैन। त्यसपछि अर्को हेर्नुहोस् त, तिमी गीत गाउँछौ, यसलाई नकारात्मक अर्थ दिने बनाउनु पऱ्यो भने तिमी गीत गाउँदैनौ। त्यसै गरी अर्को, कमल पोखरा घुम्न गयो, यसलाई नकारात्मक अर्थ दिने, कमल पोखरा घुम्न गएन हो। अर्को हेर्नुहोस् त, उसले राम्रो पढ्यो, नकारात्मक अर्थ, उसले राम्रो पढेन। त्यसै गरी, तिमीसँग पैसा छ, तिमीसँग पैसा छैन हो। हेर्नुहोस् त, यतापट्टि चाहिँ हुन्छ होइन भन्ने, अर्थात् सकारात्मक अर्थ दिने, हुन्छ, भयो, गरिन्छ भन्ने सकारात्मक अर्थ दिने वाक्यहरू छन्, यतापट्टि चाहिँ हुँदैन होइन, गएन, पढेन, गरेन भन्ने नकारात्मक अर्थ दिने वाक्यहरू छन् हो। भाइ बहिनीहरू, आज हामी त्यस्तै वाक्य परिवर्तन गर्न सिक्छौँ पनि। हेर्नुहोस् है त, जस्तो तिमी घर जाऊ, हेर्नुहोस् त, तिमी घर जाऊ सकारात्मक भयो नि होइन, तिमी घर जाऊ भन्यो, सकारात्मक अर्थ दिने प्रकृतिको वाक्य बनाइयो। अब यसलाई नकारात्मक अर्थ दिने प्रकृतिको बनाउँदा हामीले कसरी बनाउने होला, कसरी बनाउने होला भाइ बहिनीहरू? जस्तो तिमी घर नजाऊ, हेर्नुहोस् त, तिमी घर जाऊ सकारात्मक, तिमी घर नजाऊ नकारात्मक अर्थ भयो। त्यसै गरी अर्को, तिमी खाना खाऊ, यसलाई के बनाउने होला? तिमी खाना नखाऊ भन्ने बनाउने हो होइन, तिमी खाना नखाऊ। त्यसै गरी अब अर्को हेर्नुहोस् है त भाइ बहिनीहरू, ऊ राम्रो पढ्दैन, यो त के छ? आफैमा नकारात्मक अर्थ दिने छ। अब यसलाई हामीले सकारात्मक अर्थ दिने बनाउनु पर्यो भने के गर्ने? ऊ राम्रो पढ्छ हो। भाइ बहिनीहरू, यस्तै सकारात्मक अर्थ दिनेलाई नकारात्मक अर्थ दिने बनाउने, अनि नकारात्मक अर्थ दिनेलाई सकारात्मक अर्थ दिने वाक्य बनाउन हामी सिक्छौँ है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, तपाईँहरू
आफ्नो पाठ्यपुस्तकको अभ्यासको 12 नम्बरमा पल्टाएर यसो हेर्नुहोस् त, अभ्यासको 12मा के दिइएको छ? भर्खरै हामीले छलफल गरे जस्तै त्यस्तै प्रकृतिको अभ्यास दिइएको छ। हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै गरी तलका वाक्य परिवर्तन गर्नुहोस्। हेर्नुहोस् त, यहाँ उदाहरणमा म भात खान्छु, म भात खान्न भन्ने बनाइयो। त्यसै गरी आस्था रिसाउँदिन भन्ने बनाइएको छ, यसलाई आस्था रिसाउँछे भन्ने बनाइएको छ। यतापट्टि रिसाउँदिन भन्ने छ, यतापट्टि रिसाउँछे, यतापट्टि खान्छु, यतापट्टि खान्न। ल भाइ बहिनीहरू, अब हामीले के गर्नु पर्यो? सकारात्मक अर्थ दिने छ भने नकारात्मक अर्थ दिने बनाउनु पर्छ, त्यसै गरी नकारात्मक अर्थ दिने वाक्य छ भने सकारात्मक अर्थ, होइन गर्दिन भन्ने छ भने गर्छे, होइन गर्दैन भन्ने छ भने गर्छ, वा गर्छ भन्ने छ भने गर्दैन भन्ने बनाउनु पर्छ। यहाँ केही वाक्यहरू दिएका छन् भाइ बहिनीहरू, हेर्नुहोस् त, उसलाई आफैसँग रिस उठ्छ, हरे स्कुल जान मन गर्दैन, सनम राम्री छ, बेखामान अग्लो छैन, पढ्ने बेलामा सुत्नुहुन्छ, सुत्ने बेलामा लुगा नफेर, यस्ता प्रकृतिका वाक्यहरू दिएका छन् हो। अब यिनलाई हुन्छ भन्ने छ भने, हुँदैन भन्ने, छैन भने, छ भन्ने बनाउनु पर्छ भाइ बहिनीहरू। केही वाक्यहरूलाई चाहिँ मैले यहाँ भाइ बहिनीहरूलाई परिवर्तन गरेर ल्याएको छु, म देखाउँछु पनि, अनि केही वाक्यहरू चाहिँ भाइ बहिनीहरूले घरमा गृह कार्यको रूपमा परिवर्तन गरेर कक्षामा शिक्षकलाई देखाउनु पर्ने हुन्छ, है त। ल अब हामी केही वाक्यहरूलाई परिवर्तन गरेर पनि हेरौँ न त। हेर्नुहोस् त, पहिलो वाक्य उसलाई आफैसँग रिस उठ्छ, अब यसलाई के बनाउने होला यसो सोच्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले बनाइसकेको हुनुपर्छ, के बनाउने होला? ए, उसलाई आफैसँग रिस उठ्दैन। तपाईँहरूले पनि यस्तै वाक्य बनाउनु भयो होला, होइन? तपाईँहरूको वाक्य मिलेको छ भने बधाई छ भाइ बहिनीहरू, धन्यवाद छ तपाईँहरूलाई। अब अर्को वाक्य हेर्नुहोस् त, हरि स्कुल जान मन गर्दैन, यो त के छ? यसले नकारात्मक अर्थ दिएको छ, अर्थात् गर्दैन, हुँदैन भन्ने अर्थ छ हो। यसलाई अब हामीले के बनाउने? पक्कै भाइ बहिनीहरूले बनाइ पनि सक्नु भएको छ, हरि स्कुल जान मन गर्छ। तपाईँको पनि यस्तै वाक्य मिलेको हुनुपर्छ, भाइ बहिनीहरूको वाक्य यसै गरी मिल्ने वाक्य बनाउनु भएको छ भने बधाई छ है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब बाँकी वाक्यहरूलाई चाहिँ भाइ बहिनीहरूले यसै गरी परिवर्तन गरेर कक्षामा शिक्षकलाई वा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दिदी दाजुहरूलाई देखाउनु होला है त। ल भाइ बहिनीहरू, अब हामी अर्को कार्यकलाप गर्छौँ। तपाईँहरू आफ्नो पाठको अभ्यासको 13मा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँका घरका मानिस रिसाउँदा तपाईँप्रति कस्तो व्यवहार गर्नुहुन्छ? लेखेर शिक्षकलाई देखाउनुहोस्। तपाईँका घरका मानिस रिसाउँदा तपाईँप्रति कस्तो व्यवहार गर्नुहुन्छ? हाम्रो पाठको शीर्षक नै के छ? रिसको औषधि हो। रिसाउँदा के हुन्छ, शरीर कस्तो हुन्छ भन्ने कुराकानी छ नि संवादमा, होइन? तपाईँको घरमा पनि रिसाउनुहुन्छ होला कोही कोही, तपाईँहरू रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? कहिलेकाहीँ रिस उठ्छ होला हो, तपाईँहरूका आफन्तले पनि कहिलेकाहीँ रिसाउनुहुन्छ होला। रिसाउँदा के गर्नुहुन्छ यसो सम्झिनुहोस् त। तर रिसाउनु चाहिँ हुँदैन है भाइ बहिनीहरू, रिसले हामीलाई हानि गर्छ, रिस पनि एक प्रकारको ठुलो रोग जस्तै हो। त्यसैले रिसलाई बढाउँदै लग्ने होइन, घटाउँदै ल्याउनुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ नि यो कुरा हो। ल तपाईँहरूलाई घरका आफन्त कोही रिसाउँदाखेरि के गर्नुहुन्छ यसो सम्झिनुहोस् त, अनि आफ्नो अनुभव यसो वर्णन गरेर लेखेर कक्षामा शिक्षकलाई पनि देखाउनुपर्छ है भाइ बहिनीहरू। तपाईँहरू जस्तै कक्षा 5मा पढ्ने एकजना विद्यार्थीले आफ्नो अनुभव लेखेर देखाउनु भएको छ भाइ बहिनीहरूलाई, त्यो सामग्री म देखाउँछु पनि, यहाँ फोटो खिचेर ल्याएको छु है त भाइ बहिनीहरू। ल तपाईँहरू जस्तै कक्षा 5मा पढ्ने विद्यार्थीको अनुभव हेरौँ है त हामी। हेर्नुहोस् त, ए प्रश्न यहाँ छ, तपाईँका घरका मानिसहरू रिसाउँदा तपाईँप्रति कस्तो व्यवहार गर्नुहुन्छ? लेखेर शिक्षकलाई देखाउनुहोस्। ल हेर्नुहोस् त, यहाँ उत्तर, मेरो घरमा बुबा आमा म र भाइ बस्छौँ। बुबा आमा खेतीपाती गर्नुहुन्छ, म उहाँहरूकी जेठी छोरी हुँ। मैले पढाइमा राम्रो गर्दा बुबा आमा खुसी हुनुहुन्छ। मलाई गट्टा खेल्न मनपर्छ, होइन, गट्टा खेल्न मनपर्दो रहेछ। कहिलेकाहीँ म अलि लामो समयसम्म खेल्छु। मैले लामो समय खेलेको देख्दा बुबा आमाले गाली गर्नुहुन्छ।
पढाइमा ध्यान दिनु पर्दैन भनेर गाली गर्नुहुन्छ, कहिलेकाहीँ अनुहार रातो रातो पारेर पिट्नु पनि खोज्नुहुन्छ, अहिलेसम्म पिट्नु भएको चाहिँ छैन। बुबा आमा रिसाएको थाहा पाएपछि म पढ्न बस्छु, केही समयपछि बुबा मेरो छेउमा आउनुहुन्छ, राम्रो पढ है छोरी भन्दै माया गर्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँहरू जस्तै कक्षा पाँचमा पढ्ने बहिनी सलिना श्रेष्ठको आफ्नो अनुभव यस्तो रहेछ है त। हेर्नुहोस् त, ए बहिनीलाई गट्टा खेल्न मन पर्दो रहेछ, त्यसपछि अलि लामो समय गट्टा खेलेको बेलामा बुबा आमाले गाली गर्नुहुँदो रहेछ, पढ्नु पर्दैन यसरी खेलेर मात्रै हुन्छ भन्नुहुन्छ होइन। त्यसपछि अनि बुबा आमा रिसाउनु भयो भन्ने थाहा पाएपछि गएर सलिना श्रेष्ठ बहिनी चाहिँ पढ्न बस्नुहुँदो रहेछ। त्यसपछि अनि केही बेरमा फेरि बुबा चाहिँ आफ्नो छेउमा आएर राम्रो पढाइ छोरी भन्दै माया गर्नुहुँदो रहेछ। तपाईँहरूलाई पनि तपाईँका आमा बुबाले वा आफन्तहरूले कहिलेकाहीँ गाली गर्नुहुन्छ होला हो। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्ना यस्तै अनुभव लेखेर कक्षामा शिक्षकलाई देखाउनु होला है त। राम्रा अक्षर पारेर सलिना बहिनीका अक्षर पनि राम्रा नै रहेछन् कक्षा पाँचमा पढ्ने बहिनीका हो, भाइ बहिनीहरूका पनि अक्षर यीभन्दा पनि कति राम्रा राम्रा अक्षर होलान् है। ल यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो अनुभव लेखेर कक्षामा शिक्षकलाई र आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीहरूलाई पनि लेखेर देखाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब सरले कुन कार्यकलाप गराउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला होइन। ल भाइ बहिनीहरूलाई म अब अर्को कार्यकलाप गराउँछु, तपाईँहरू आफ्नो पाठमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, चौधमा अभ्यासको चौधमा तलको संवाद पुरा गर्नुहोस्। हेर्नुहोस् त, हामीले पाठमा पनि संवाद पढिसक्यौँ हो। संवाद भनेको के हो? एकअर्का बिचको कुराकानी त हो नि होइन। ल हेर्नुहोस् त, यहाँ पनि दुईजनाको कुराकानी दिइएको छ, केही कुराहरू चाहिँ एकजनाका लेखिएका छन्, बाँकी कुरा चाहिँ हामीले यहाँ दिए अनुसार त्यसै अनुसार मिल्ने कुराकानीहरू थपेर मिल्ने कुराकानीहरू लेखेर यो संवादलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू यसो हेर्नुहोस् त, यहाँ जनक जानकी जनक जानकी भनेर जनक र जानकीको कुराकानी दिइएको छ। हामीले संवाद लेख्दै गर्दा हो, संवादलाई पुरा गर्दै गर्दा माथि के कस्तो विषयवस्तु उठाइएको छ, कुन विषयसँग कुराकानी गर्न सुरुवात गरिएको छ र त्यही विषयसँग सम्बन्धित भएर आवश्यक कुराहरू हामीले थप्दै जानुपर्छ र संवादलाई पुरा गर्नुपर्छ है त। भाइ बहिनीहरू तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ होला, अब यहाँ के लेख्ने, कस्तो कुरा लेख्ने भनेर सोच्दै हुनुहुन्छ होला। मैले पनि लेखेर ल्याएको छु, तपाईँहरू पनि यसो विचार गर्दै जानुहोस् है त। हेर्नुहोस् त, जनकले जानकी हिजो किन स्कुल नआएकी, अब यहाँ जानकीले यहाँ के कुरा भन्ने हो। त्यसपछि फेरि जनकले अनि कस्तो भयो त पूजा, अब यहाँ पूजा हेर्नुहोस् है, होइन सुरुको कुरा पनि पढ्नु पऱ्यो, पछाडिको कुरा पनि पढ्नु पऱ्यो र बिचमा के लेख्ने भनेर हामीले विचार गर्नुपर्छ है त। त्यसपछि फेरि अब जानकीले भन्छन्, त्यसपछि जनकले भन्छन्, अनि फेरि जानकीले उसको घरमा पनि ईदको तयारी थियो। ल हेर्नुहोस् है त, ए अब ईदसँग सम्बन्धित कुराकानी लेख्नु पऱ्यो यहाँ। त्यसपछि फेरि जनकले केही कुरा भन्छन्, अनि जानकीले खै मलाई पनि थाहा छैन, ऊ आएपछि सोधौँला नि कसरी मनाउँदो रहेछन् भनेर जानकीले भन्छन्। त्यसपछि फेरि जनकले केही कुरा लेख्नुपर्छ, केही कुरा भन्नुपर्छ, अनि जानकीले पर्सि त आइहाल्छन् आइहाल्छ नि भन्ने कुरा छ। त्यसपछि फेरि अनि यहाँ जनकले केही कुरा लेख्नु पऱ्यो, अनि अन्तिममा हुन्छ जाउँ भनेर हामीले संवादलाई पुरा गर्नु पऱ्यो। भाइ बहिनीहरू यसो सोच्नुहोस् त, के लेख्ने होला? केही सोच्दै हुनुहुन्छ होला। मैले पनि यो संवाद पुरा गरेर ल्याएको छु, भाइ बहिनीहरूलाई म देखाउँदै पनि जान्छु है त। हेर्नुहोस् त, सुरुमा जनकले जानकी हिजो किन स्कुल नआएकी भनेर उनले प्रश्न गर्छन्। अब जानकीको के आउँछ होला, के कुरा भन्छन् होला उनले, देखाउँछु है त भाइ बहिनीहरूलाई म। हेर्नुहोस् त, ए हिजो मेरो घरमा पूजा थियो, त्यसैले म हिजो स्कुल आइनँ। स्कुल भनेको विद्यालय त हो नि होइन। त्यसै गरी अर्को हेर्नुहोस् त, अनि कस्तो भयो त पूजा भनेर जनकले सोध्छन्। अब पूजा कस्तो भयो त, जानकीले के भन्छन् होला, सोच्दै हुनुहुन्छ होला भाइ बहिनीहरू हो। आफन्तहरूसँग भेट भयो, सेलरोटी र खिर पनि खाइयो, निकै रमाइलो भयो भनेर जानकीले भन्छन् है। अब जनकले के भन्छन् होला, हेर्नुहोस् त, हिजो त अहमद पनि स्कुल आएन नि। हेर्नुहोस् है त, ए जनकले हिजो त अहमद पनि स्कुल आएन नि भनेर सोधे होइन। अनि त्यसपछि जानकीले के भन्छन्, उसको भन्छन् उसको घरमा पनि ईदको तयारी थियो होइन भनेर जानकीले आफ्नो कुरा राख्छिन्। त्यसपछि अब जनकले के भन्छन् होला,
यसो विचार गर्नुहोस् त. ईद भनेको चाहिँ कस्तो चाड हो नि, यो कसरी मनाउँछन् भनेर जनकले सोध्छन् है त. अब जनकले के भन्छिन्, खै मलाई पनि थाहा छैन, ऊ आएपछि सोधौँला नि कसरी मनाउँदा रहेछन् भनेर जनकले आफ्नो कुरा राख्छिन्. अब फेरि जनकले के भन्छन् होला, यहाँ तल हेर्नुहोस् त, पर्सि त आइहाल्छ नि भन्ने छ है. अब यहाँ त्यही त्यसैसँग सम्बन्धित केही कुराहरू लेख्नु पऱ्यो है त. हेर्नुहोस् त, ए अहमद कहिले आउने हो होइन, अर्थात् भाइ बहिनीहरूले अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ, जस्तै अहमद कहिले आउने हो कुन्नी भनेर पनि राख्न सक्नुहुन्छ है. जनकले पर्सि त आइहाल्छ नि भनेर भन्छन्. अब जनकले के भन्छन् त, हेर्नुहोस् त, अब कुरा गरेर बस्ने भन्दा कक्षा कोठा भित्रै लागौँ होइन, ए विद्यालयको बाहिर कतै जनक र जानकी कुरा गरेर बस्दै रहेछन् क्यारे होइन. अब कुरा गरेर बस्ने भन्दा कक्षा कोठाभित्रै लागौँ भनेर जनकले भन्छन्. त्यसपछि जानकीले हुन्छ जाउँ भनेर भन्छन् र संवाद सकिन्छ. भाइ बहिनीहरूले पनि यस्तै सोच्नु भएको थियो होला होइन, तपाईँहरूले पनि यस्तै सोच्नु भएको थियो भने तपाईँहरूलाई बधाई छ है भाइ बहिनीहरू. यसै गरी तपाईँहरूले पनि संवादलाई पुरा गरेर विद्यालयमा शिक्षकलाई या आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीहरूलाई पनि देखाएर मैले यो संवाद पुरा गरेको राम्रो भयो कि भएन यसो हेरिदिनुहोस् न भनेर अनुरोध गर्न सक्नुहुन्छ है त. ल भाइ बहिनीहरू, अब सरले कुन कार्यकलाप गराउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला हो. ल भाइ बहिनीहरू हेर्नुहोस् त, तलको चित्रमा तपाईँ के देख्नुहुन्छ भन्नुहोस्. भाइ बहिनीहरूलाई मैले यहाँ एउटा चित्र ल्याएको छु, हेर्नुहोस् त, अब यो चित्रलाई भाइ बहिनीहरूले वर्णन गर्नुपर्छ. कसरी गर्ने होला यो चित्रलाई, कसरी वर्णन गर्ने होला, कसरी भन्ने होला. तपाईँहरूले अघिल्ला पाठमा या अघिल्ला कक्षाहरूमा पनि चित्रलाई वर्णन गर्न सिक्नुभएको छ पक्कै पनि हो. हेर्नुहोस् त, अब चित्रलाई वर्णन गर्नु पऱ्यो भने कसरी वर्णन गर्ने होला. भाइ बहिनीहरूलाई म सुनाउँछु, ध्यान दिनुहोस् है भाइ बहिनीहरू. त्यसपछि अर्को चित्रको चाहिँ वर्णन भाइ बहिनीहरूले गर्नुपर्ने हुन्छ. हेर्नुहोस् त, चित्रमा नीलो आकाश देखिन्छ, आकाशमा सेतो बादल घुमिरहेको जस्तो पनि देखिन्छ. त्यसपछि अग्लो पहाड देखिन्छ चित्रमा, पहाडको नजिकै एउटा हरियो चौर देखिन्छ, चौरको छेउछाउमा हरिया हरिया बोट बिरुवाहरू रहेका छन्, त्यसै गरी अर्कापट्टि सुन्दर फुलहरू फुलेका छन्, फुलमा पुतलीहरू घुमिराखेका छन्, नाचिराखेका छन्, अनि हरियो चौरको बेचमा तिनजना बालबालिकाहरू खेल्दैछन्, एकजना बालकले चङ्गा लिएर दौड्दैछन् भने अर्की बालिका पछि पछि कुद्दैछिन्. त्यसपछि अर्को एकजना सानो भाइ वा सानो भाइ, तिनै दाजु दिदी होलान् सायद होइन, वा अर्थात् तिनजना बालबालिकाहरू चौरमा कुद्दैछन्, चङ्गा उडाउँदैछन्, रमाइलो गर्दैछन् र समग्र चित्रको वातावरण हेर्दा निकै रमाइलो देखिन्छ, राम्रो देखिन्छ भनेर यसरी भाइ बहिनीहरूले वर्णन गर्नुपर्ने हुन्छ हो. भाइ बहिनीहरू तपाईँहरूको अभ्यासमा हेर्नुभयो भने तपाईँहरूलाई पनि यस्तै चित्र वर्णन गर्ने चित्र दिइएको होला हो. हेर्नुहोस् त, ल पन्ध्रमा हेर्नुहोस् त, तलको चित्रमा तपाईँ के देख्नुहुन्छ भन्नुहोस्. ल भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ चित्रमा के देख्नुहुन्छ तपाईँहरूले. हो यतापट्टि निलो निलो आकाश देखिन्छ, या बादल पनि लागेको जस्तो देखिन्छ हो, घर देखिन्छ, त्यसपछि यता रुख पनि देखिन्छ, कोही पानी हाल्दैछन् हो, कोही यहाँ के होला यो खटिया बुन्दैछन् हो, त्यसपछि यहाँ कुकुर पनि देखिन्छ. भाइ बहिनीहरूले कसरी वर्णन गर्नुहुन्छ होला चित्रलाई, यसो वर्णन गरेर सुनाउनुहोस् है कक्षा कोठामा. तपाईँहरू जस्तै कक्षा पाँचमा पढ्ने एकजना विद्यार्थीले यो चित्रलाई वर्णन गर्नुभएको छ. भाइ बहिनीहरूलाई म त्यो सामग्री सुनाउँछु पनि, भाइ बहिनीहरूले सुन्नुहोस् है त, तपाईँहरू जस्तै कक्षा पाँचमा पढ्ने विद्यार्थीले वर्णन गर्नुभएको कुरा. चित्रमा नीलो आकाश देखिन्छ, दुईवटा राम्रा घर पनि छन्, दुईवटा हरिया पात भएका रुख पनि छन्, हरियो चौर छ, घरको अगाडि ढोका छेउमा कुकुर बसेको छ, कुकुरसँग एकजना बालक खेल्दैछन्, घरको छेउमा एकजना महिला मान्छे झोला बोकेर उभिरहेकी छिन्, एकजना पुरुष मान्छे खटिया बुन्दैछन्, एकजना केटा मान्छे घर नजिकैको धुप्पीको बिरुवामा पानी हाल्दैछन्, चित्रको सबै कुरालाई हेर्दा रमाइलो वातावरण देखिन्छ हो. भाइ बहिनीहरू तपाईँहरूले पनि यसै गरी
चित्रलाई वर्णन गरेर कक्षामा सुनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले के कुरा सिक्यौँ होला, यसो सम्झिनुहोस् त। सुन्दा र उच्चारण गर्दा वा बोल्दा उस्तै सुनिने, तर लेख्दा र अर्थमा फरक हुने केही शब्दहरू हामीले सिक्यौँ हो। त्यसपछि हामीले सकारात्मक अर्थ दिने र नकारात्मक अर्थ दिने वाक्यहरूलाई परिवर्तन गर्न पनि सिक्यौँ हो। त्यसपछि हामीले के सिक्यौँ होला, हो आफ्नो अनुभवलाई वर्णन गर्ने, लेखेर प्रस्तुत गर्न पनि हामीले सिक्यौँ। त्यसपछि संवाद पुरा गर्ने अर्थात् संवाद लेख्ने कुरालाई पनि हामीले आज सिक्यौँ। त्यसपछि हामीले हो चित्र वर्णन गर्न पनि सिक्यौँ, होइन त भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, तपाईँहरू आजको कक्षामा सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक आभार छ। भाइ बहिनीहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी हुनुहोस्, सुखी हुनुहोस्, मस्त हुनुहोस् अनि आफ्नो पढाइ लेखाइमा सधैँ व्यस्त हुनुहोस् भन्दै आजको कक्षाबाट म बिदा चाहन्छु र अर्को कक्षामा पुनः भेट्ने बाचा गर्दै तपाईँहरू माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार।